अन्ततः नेपालमा राजतन्त्र फर्कने बारे एकाएक चीन र अमेरिकाले गर्यो यस्तो घोषणा। लुम्बिनी गुरु योजना पूरा गर्ने ढिलाइ गर्नु हुँदैन सभापति रवि लामिछाने। एकाएक फेरि दुर्गा पर्सैले पुरै देशभर सुरु गरे यस्तो घोषणा। भ्रष्टाचारी नेतालाई देश लखेट्ने चेतावनी। जन्मदिनमा शकलाई सरप्राइज उपहार दिन ग्याङ फाइट, त्यसपछि बन्यो भावुक माहौल। कपिल वस्तु दुर्घटना अपडेट, मृतक सबैको पहिचान खुल्यो। हिँड्दै काठमाडौँ जाँदै गरेका मिटर ब्याज पीडित र स्थानीय बीच झडप, के कति क्षति भयो त सब जानकारी। उच्च शिक्षाका लागि नेपालबाट हुने आर्थिक बहाव रोक्नुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बालेन प्रशासन मेयर उपमेयरले गरेका फैसला, कार्यान्वयनको स्थिति कमजोर। पिपिए खुलाउने प्राधिकरणको निर्णयको स्वागत। र सरुवा भएका एसपीलाई गृहमन्त्रीले भने कमजोरी देखाए तत्काल कारवाही गरिनेछ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लुम्बिनी विकास गुरु योजना पुरा गर्ने ढिलाइ गर्न नहुने बताएका छन्। समयमै गुरु योजना पुरा नहुँदा यस क्षेत्रका हजारौँ स्थानीयवासी विस्थापित हुनुपरेको उनले उल्लेख गरेका हुन्। राष्ट्रिय गौरवका आयोजना पुरा गराउने उद्देश्यसहित आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय व्यापी दबाव अभियानको क्रममा लुम्बिनी पुगेका अध्यक्ष लामिछानेले गुरु योजना पुरा भए स्थानीयले रोजगारीको अवसर पाउने बताएका हुन्। उनले 46 वर्षदेखि अल्पत्र, लुम्बिनी गुरु योजना कुनै पनि बहानामा अब ढिला गर्न नहुने सुझाव दिएका छन्। सभापति लामिछानेले भैरवामा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कारण अरबौँ रुपियाँको लगानी जोखिममा रहेको बताएका छन्। रासोपाले राष्ट्रवाद व्यापी दबाव अभियान अन्तर्गत लुम्बिनी गुरु योजना कार्यान्वयनका लागि पैदल यात्रा गरेको हो। 7 प्रदेशमा ऋण रुग्ल तथा अल्पत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले राप्रपाले दबाव अभियान सुरु सञ्चालन गरेको थियो। त्यस्तै दर्शकबिन, कपिल वस्तुको शिवराज नगरपालिका एक सराईपुल नजिकै यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु भएको सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले मृत्यु भएका 10 शनाखत भएको जनाएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा रौतहट औराही 3 46 वर्षीय नारायण बहादुर भण्डारी, सल्यान सैनिक हल 3 बस्ने कालीजङगढ गोरुसिङे नेपाली सेनामा कार्यरत अर्जुन कुमार योगी र भारत उत्तर प्रदेश मुर्दाबादका शकिल मुस्मान रहेका छन्। यस्तै भीमदत्त नगरपालिका एक कञ्चनपुरका 27 वर्षीय राहुल राम कामी, भीमदत्त 4 कञ्चनपुरका 24 वर्षीय उमेश भण्डारी, भीमदत्त नगरपालिका 16 कञ्चनपुरका सन्जु थापा, पुनवास नगरपालिका निवासी किसान भट्टको मृत्यु भएको छ। भीमदत्त नगरपालिका बस्ने खगेश्वर खाती, भीमदत्त नगरपालिका 2 बस्ने सुदीप भट्ट र पुनवास नगरपालिका 9 बिस्फाट बस्ने विमल देवी भट्ट रहेको प्रहरीले जनाएको छ। महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौली महाकाली यातायातद्वारा सञ्चालित सुपप्र 02001-00098 नम्बरको सडकबाट 200 मिटर तल खसेको थियो। दुर्घटनामा 30 घाइते भएका छन्। कार्यालयका प्रहरी निरीक्षक नवराज पौडेलका अनुसार दुर्घटनामा घाइतेको 9 बुटोल पठाइएको र अरूको स्थानीय अस्पताल
अस्पतालमा उपचार भइरहेको बताए। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन, काठमाडौँलाई आफ्ना मागहरू सुनाउन पूर्वबाट पैदल यात्रा गरी आएका मिटर ब्याज पीडितहरू र स्थानीयवासीबीच मकवानपुरमा झडप भएको छ। माघ 15 गते काकडभिट्टाबाट हिँडेका मिटर ब्याज पीडितहरूको समूह मङ्गलबार साँझ मकवानपुरको मनहरी आइपुगेको थियो। साँझ सडक किनारमा बसेर खानाको तयारी गर्दै गरेको करिब 200 जनाको समूह र स्थानीयवासीबीच झडप गरेको किसिराहाको गोलबजारकी पूर्ण कुमारी महतोले जानकारी दिनुभयो। झडपमा परि घाइते भएका 17 जनाको भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेमध्ये 16 जना मिटर ब्याज पीडित हुन्। 1 जना स्थानीय पनि घाइते भएका छन्। मिटर ब्याज तथा गोट ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका केन्द्रीय सदस्य विशाल छेत्रीका अनुसार मनहरी पुग्नै लागेको पैदल यात्रीको समूह नजिकै एक युवक सवार स्कुटी आएर ठोकिएको थियो। त्यसपछि पीडित र ती व्यक्तिबीच केही बेर विवाद चल्यो। विवाद मिलिसकेको थियो। केही बेरमा 20-25 जनाको हुल आएर अन्धधुन्ध आक्रमण गरे। कसैले ढुङ्गाले हाने, कसैले हतियाले नै हाने, हाम्रा धेरै साथीहरू घाइते भए, छेत्रीले भने। जिल्ला प्रशासन कार्यालय मकवानपुरको संयोजनमा घाइतेहरूलाई उपचार गर्न चितवन मेडिकल कलेज ल्याइएको थियो। मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईले मिटर ब्याज पीडित र स्थानीयवासीको विवाद बढ्दै गएपछि झडपको रूप लिएको बताए। उनीहरू मकवानपुर आइपुगेपछि हामीले सक्दो समन्वय गरेका थियौँ। बुधबार साँझ सुरुमा एउटा अटो रिक्साले समूहमा रहेका मान्छेलाई छोएछ, पछि स्कुटीले पनि छोएछ। त्यसको बदलामा उनीहरूले स्कुटीको सिसा फुटाइदिएपछि एउटा गाडी पनि फोडिदिएछन्, स्थानीयवासीले भने। त्यस्तै दर्शकबिन, उप प्रधानमन्त्री अनि गृहमन्त्री नारायण काजी श्रेष्ठले सरुवा भएका विभिन्न जिल्ला तथा कार्यालय प्रमुखका रूपमा गएका परिवेक्षक एसपीहरूलाई कार्यालय सफलताको शुभकामना दिँदै शान्ति सुरक्षा सेवा र सुशासनका पक्षमा गुणात्मक काम गर्ने निर्देशन दिएका छन्। माघ 1 गते 22 वटा जिल्ला प्रहरी कार्यालय, 7 वटा प्रहरी गण, 4 वटा ट्राफिक प्रहरी कार्यालय र 1 अन्य गरी 34 जना एसपीहरूलाई नयाँ प्रमुखका रूपमा सरुवा गरिएको थियो। बिहिबार बिहान गृह मन्त्रालयमा सचिव दिनेश भट्टराई र प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरसहितको उपस्थितिमा भएको शुभकामना तथा निर्देशन कार्यालयमा गृहमन्त्री श्रेष्ठले सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य कटान गरेर कार्यक्षेत्रमा खट्न आग्रह गरेका छन्। सरकारले पहुँच र विभिन्न स्वार्थका आधारमा होइन, क्षमता, कार्य दक्षता र अवसरको मापदण्ड बनाएर सरुवा गर्ने नीति अगाडि बढाइसकेकाले बिना सङ्कोच, दबाव र प्रभावमुक्त भएर कानुन बमोजिम प्रशासनिक र सुरक्षा चुनौती सामना गर्न गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। अब सरुवा बढुवा र नियुक्तिमा सार्सफोस तथा बिचौलियाको चलखेल नचलेर जिम्मेवारी निर्वाहमा कमजोर देखिए तत्काल कारवाही गरिने उनले बताए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षा आर्जनका लागि नेपाल जस्ता दक्षिणी मुलुकबाट हुने आर्थिक बहाव रोक्नुपर्ने बताएका छन्। भारतीय विश्वविद्यालय सङ्घ एआइयु उत्तर क्षेत्रका उपकुल प्रतिहरूको बैठक एन नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बहुसङ्ख्यक युवा र उनीहरूसँग सम्बन्धित स्रोतहरू स्वदेशमै राख्न पहल गर्नुपर्नेमा जोड दिए। शिक्षाका लागि नेपाल जस्ता मुलुकबाट ठुलो आर्थिक बहाव हुने गरेको छ, यो फरवरी अब उल्टो हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले भने, हामीले विश्वव्यापी रूपमा अवसर खोज्नुहरूका लागि अनुकूल हुने वातावरण सिर्जना गर्नुपर्छ। उनले भने, उच्च शिक्षाको अन्तर्राष्ट्रियकरणमा बारेमा पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औँला। विश्वव्यापी शक्तिहरूले ल्याएका चुनौतीहरूसँग शैक्षिक क्षेत्रले सङ्घर्ष गरिरहनु परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उच्च शिक्षा र सिपका लागि ठुलो स्रोत लगाएका कारण उत्तरका विश्वविद्यालयमा विद्यार्थी र विद्यानन्द आकर्षित हुने पछिल्लो समयको प्रस्तुति देखिएको जानकारी दिए।